Hello. Noya. Aja ami ki khana daeko. Ami masu. Ke ko masu? Kukhako. Kukhako. E ani aja mummy ko hat bata khane la. Yes. Mummy le pakaunu huncha. Kasle lyaunu bhako masu? Papa mai. Papa ra tapai le. E. Masu man parcha? Ho ta? Mancha mai. Aja? Mom pasti mau. Mom pasti mau lagi. Anto pakai atau jualan toh? Foto lan toh? China. China? Aha. Dulu apa? Kati kira? Kati. Lah, aja kami kukira kau masuk kane ya? Hai. Hai. Hai, madu kasi ina. Dark nu apa? Tisu dark nu, then bed. Oh boy ya, mas. Bed abis. Pakau nolai korai pasai sake kicu. Pakaunya sih nana le, na? Ada nana le pakaun sih sabar. Mau saya video hisna. Amru ya, aja nana le korela kau acar poni bonaun lagi mbak kosa. Kosa di bonaun sa, iya nu posa. Kita mix masala. Mix masala. Juanor mix masala, oh. Nani akan sih? What are you doing? What are you doing? Besar. Masuk ke situ lebih besar. Konon hal dengan apa? Ia mengenai apa? Ia berlaku. Mami suruh saya ambil untuk rosi dan untuk putra kami kasih. Boleh ada mana masalah? Masalah mana berlaku? Ya. Bayar musim ni tamai ram rasa akas wow uyo gar ko mathi gypsum hale jasto wow aile agi pani parera sital feel bhayera cha hawa pani chalira cha यहाँ अलिअलि सब्जीहरु पनि छ ओ त्यो चाहिँ प्राइम एफएम को टावर हो यहाँ करेलाको अचारको लागि आलु र करेला पनि र अब चाहिँ हाम्रो मासुको पानी सुकेर यतिको फ्राई भएको छ तर यसले अझै पनि एकैछिन फ्राई गर्नुपर्ने हुन्छ भर्खर मात्रै पानी सुक्दै छ यता चाहिँ हाम्रो अचार करेला र आलुको मिक्स अचार बन्न लागेको छ त्यसको लागि सबै इन्ग्रेडिएन्ट तयार छ यसलाई मुच्न मात्रै बाँकी छ अब यता हाम्रो मासु अब चाहिँ ठिक्कको हामीलाई चाहिने जति फ्राई भएको छ यसलाई अब चलाउने अनि यसमा पिसेको मसलाहरू यसको तेलमा हालेर एकैछिन भुट्नु पर्छ र त्यो मसला एकैछिन भुटेपछि त्यसपछाडी टमाटर हालेर छोप्दै पकाउनु पर्ने हुन्छ बोइलर कुखुराको मासु चाहिँ विशेष गरी पानी मजाले सुकाएर यतिको फ्राई गर्नुपर्छ नत्र अलिक गनाउँछ अनि अलिक गिलो पनि हुन्छ यहाँ नानाले मसला हालिसक्नुभयो अब यसलाई मजाले एकैछिन तेलमा भुट्ने त्यसपछि टमाटर हालेर चलाएर छोप्दै पकाउनु पर्छ पानी नसुकी चाहिँ छोप्नु हुँदैन अब यसमा टमाटर हाल्ने टमाटर हालेर मजाले चलाउने अनि त्यसपछि छोपेर पकाउने
यसलाई यसरी मज्जाले चलाउने अब यसलाई छोपेर राखिदिने एकैछिन छोप्दै चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ लोकल कुखुराको मासुलाई त्यस्तो भुट्नु पर्दैन तर ब्रोइलरको मासुलाई चाहिँ यतिको चाहिँ भुट्नै पर्छ अब यसलाई छोपिदिने र अलिकति अगाडि आगो सानो थियो अब अलिक ठुलो बनाउने अब चाहिँ हाम्रो अचार मुस्न बाँकी छ अब मुस्दै हुनुहुन्छ नानाले मुछेर यसलाई म चाख्नेछु यो करेलाको अचार अब करेलाको तरकारी मनपर्ने मान्छेलाई त मनपर्छ तर करेला नै मन नपर्ने मान्छेलाई चाहिँ अलिकति तितो हुन्छ त्यही भएर मन नपर्न सक्छ तर मलाई चाहिँ यो अचार एकदमै मनपर्छ यो हामी नेपालीहरूकोमा एकदमै हरेक चाडपर्वमा खाइने अचार हो यो सबैलाई नै थाहा हुन्छ यो अचार कसरी बनाउने भनेर अब यो चाख्नलाई तयार छ खानलाई तयार छ म चाख्दैछु यसलाई यसमा सबै नुन खोर्सानी अमिलो सबै लागेको छ एकदमै मिठो भएको छ यो अचार अब यता हाम्रो नानीले पनि अचार चाखेर अँ मिठो भयो भनेर रिस्पोन्स दिइरहेको छ र हाम्रो मासु यतिको ग्रेभी बनिसक्यो अझै पनि टमाटर पाक्न बाँकी छ यसले अझै पनि एकैछिन थोरै पानी हालेर चलाउँदै पकाउनु पर्ने हुन्छ यो मासु एकदमै सिम्पल तरिकाले आज नानाले पकाउँदै हुनुहुन्छ थोरै मसला हालेर अनि खुर्सानी नहाली पकाउँदै हुनुहुन्छ किनभने बच्चाहरू पनि छ अब यो यतिको बनेको छ अब यसलाई अझै एकैछिन चलाएर एकैछिन पकाउने र म चाहिँ मैले चाहिँ आफूले मासु पकाउँदा अलिक मसालेदार पकाउने गर्छु अनि अलिक योभन्दा अलिक बढी ग्रेभी हुने गरेर पकाउने गर्छु अनि म अलिक स्पाइसी तरिकाले पकाउँछु सबैको आफ्नो आफ्नो तरिका हो पकाउने सबैले आफ्नो आफ्नै तरिका आफ्नै आफ्नै स्वादले खाने गरिन्छ त्यही भएर हुन चाहिँ जसरी पकाउँदा पनि हुन्छ यस्तै पकाउनुपर्छ भन्ने चाहिँ हुँदैन अब यसमा पानी नानाले यतिको हाल्नु भएको छ अब चाहिँ अलमोस्ट यो पाक्न लागेको छ अब यसलाई एकचोटि उम्लेपछि हुन्छ यसको यसलाई छोपिदिने अब हाम्रो मासु यतिको भएको छ यो पानीलाई अलिकति सुकाउनु भन्ने कुरा थियो मेरो नानाले फेरि ग्यास बन्द गरेर एकैछिन सेलाएपछि ठिक्कको ग्रेभी बन्छ भनेर भन्नुभयो यो एकदम मज्जाको ग्रेभी चाहिँ बनेन किनभने मसला टमाटर कमै हाल्नु भएको थियो मैले पकाएको भए चाहिँ यो अलिक ग्रेभी बनाउने थिएँ मेरो आफ्नै तरिका छ नानाको आफ्नै तरिका तपाईँहरूको आफ्नै तरिका छ सबैको आफ्नो आफ्नै तरिका यसलाई अब हामीले ग्यास पनि बन्द गरिसकेका छौँ अब यो चाहिँ खानको लागि तयार भएको छ यो सिम्पल तरिकाले हेल्दी तरिकाले पकाइएको मासु हेर्दाखेरि लुक्स राम्रो देखिरहेछ मज्जाले पाकेको छ फ्राई गरेर ग्रेभी बनाएको मासु ब्रोइलर कुखुरा अनि लोकल कुखुराको मासु पकाउने तरिका धेरै फरक हुन्छ यो हेर्दाखेरि यस्तो देखिएको छ लुक्स चाहिँ राम्रो छ खाँदा पनि स्वाद मिठै छ यता हाम्रो नानीहरूले पुरै एकदमै स्वाद लिएर खाइरहेका छन् मम्मीले पकाउनु भएको मासु यो लुक्स यतिको देख्नु भएको छ यसलाई यतिकै हाँदा नि एकदमै मिठो हुन्थ्यो मासु
Asta video hari ini boy ko mah dera dera. Terima kasih. Kripaya, mero channel like, share, subscribe karna na bil dini hola. Bye bye.